नमस्ते एभ्रिवान, स्वागत छ यहाँलाई युनिक किचनमा। आज मैले यहाँहरुको लागि चाहिँ फ्राई चिकनको रेसिपी लिएर आएको छु। यसलाई चाहिँ हामीले चिकन रोस्ट पनि भन्ने गर्दछौं। यो चाहिँ एकदम क्रिस्पी खालको चिकन चाहिँ घरमै कसरी बनाउन सकिन्छ भनेर थाहा पाउनको लागि हजुरहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ मैले हेर्नुस् त चिकन लिएको छु। आवश्यकता अनुसार लिन सक्नुहुनेछ। मैले चाहिँ 2 केजी चिकन लिएको छु। यसलाई चाहिँ अलि ठुलो पिस गरेर काटेको छु। हेर्नुस् त यसरी ठिक्क-ठिक्कको पिस, धेरै ठुलो गर्दाखेरि पनि फेरि पाक्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ मसलाहरु चाहिँ मिक्स गर्न गइरहेका छौं। हामीले बिसाएर राख्यौं यसमा। नुन राख्यौं। त्यसैगरी जिरा धनियाको धुलो राख्यौं। हामीले थोरै गरम मसलाको धुलो पनि राख्छौं। त्यसैगरी सुकेको खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट, अब हामीलाई यो मोल्नको लागि चाहिँ बेसनको पिठो चाहिन्छ। त्यही भएर अलिकति बेसनको पिठो पनि राख्न गइरहेका छौं। त्यसैगरी हामीले कागतीको रस पनि राख्न गइरहेका छौं। त्यसैगरी हामीले थोरै तेल पनि राख्न गइरहेका छौं। यसरी यसलाई मिक्स गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। सफा हातले यसलाई एकदम राम्रोसँग चाहिँ मिक्स गरौँ। हेर्नुस् त हाम्रो यस्तो भइसकेको छ। अब हामी यसलाई आधा घण्टा जति छोपेर राखिदिन्छौं। त्यसो गर्नाले चाहिँ मसलाहरु सबै लाग्छ। हाम्रो आधा घण्टा भइसकेको छ। त्यसैगरी अब हामीले चाहिँ हिट अन गरेर तेल तताएर हामीले फ्राई गर्न गइरहेका छौं। हेर्नुस् त हामीले बिस्तारै यसलाई राख्दियौं। यसैगरी हामीले सबै फ्राई गर्छौं। अनि हजुरहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ कि छैन? यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। अनि शेयर पनि गरिदिनुस् है। हजुरहरुले पनि घरमा यस्तै गरी बनाउनुस् अनि कस्तो हुन्छ मलाई भन्नुस् है। हेर्नुस् त कस्तो राम्रो भइरहेको छ। अब चाहिँ हाम्रो रेडी भइसकेको छ, पाकिसकेको छ। हामीले यस्तै गरी अरु पनि फ्राई गर्न सक्छौं। हाम्रो अर्को चोटी राखेर पनि यस्तो भइसकेको छ। हेर्नुस् त हाम्रो सबै रेडी भइसकेको छ। हामीले चाहिँ घरमा सजिलोसँग यो बनाएर खान सक्छौं। हजुरहरुले पनि यस्तै गरी बनाउनु होला अनि घरमा फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुनेछ। आगामी दिनहरुमा फेरि पनि यस्तै भिडियोहरु त लिएर म आइ नै हाल्छु। अनि लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। टेक केयर है त। बाइ बाइ, सी यू।